यसले चाहिँ बाबुराम भट्टराई र माधव नेपाललाई संरक्षण गर्नको लागि गरिएको आन्दोलन हो भनेर आरोप लगाउनु भएको छ। अब त्यो उहाँले कहाँबाट के आरोप लगाउनु हो, तर एउटा कुरामा के भन्न चाहन्छु भने उहाँले एउटा सिटिङ चाहिँ प्रधान न्यायाधीशले त्यो प्रचण्डलाई भेट्नु यो नै एउटा अशोभनीय होइन। त्यसकै आधारमा पनि उहाँले पदत्याग गर्नुपर्ने होइन। हेर्नुहोस्, एउटा कुरा म के भन्छु भने चोलेन्द्र शमशेर राणाले पदत्याग गर्नुपर्ने 1000 वटा कारण छ, तर उहाँले पदमा रहनुपर्ने एउटा पनि कारण छैन। कालाकोटे मुर्दाबाद लेखिरहेको छ होइन। अब के भने यहाँ त एउटा अर्गनाइज ढङ्गले यो चाहिँ के छ भने उहाँ त केपी ओलीकै मतियार हो। केपी ओलीकै शैली उहाँले अख्तियार गर्नुभएको छ र साइबर सेना परिचालित गर्नुभएको छ र चाहिँ के भने एक थरी चाहिँ पेड व्यक्तिहरू छन् जसको काम नै चाहिँ के हो भने आम जनता। हेर्नुहोस्, एउटा कुरा म के भन्न चाहन्छु भने अहिलेको जुन आन्दोलन हो नि यो सेवाग्राहीहरूको लागिको आन्दोलन हो, किनभने आम सेवाग्राहीहरूले न्याय पाएका छैनन्। किनभने न्यायको जहाँ किनबेच हुन्छ, जहाँ पैसाको आधारमा न्यायको किनबेच हुन्छ, आज आम एउटा गरिब मान्छेको एउटा दार्चुलाको एउटा गाउँमा बस्ने, बेतुलीको एउटा गाउँमा बस्ने मान्छेको मुद्दा सुनवाई हुँदैन, त्यसले न्याय पाउँदैन। टाठाबाठाले पैसावालाले जसले पैसा खर्च गर्न सक्छ न्यायिक प्रक्रियालाई मेनिपुलेट गर्न सक्छ। त्यसमा आम सेवाग्राहीहरूले पनि अब बुझ्न थालेका छन् कि न्यायपालिका भ्रष्ट भयो भने त्यहाँ सेटिङको आधारमा, बिचौलियाको आधारमा न्याय सम्पादन भयो भने न्याय उहाँले कहिले पनि न्याय पाउनुहुन्न। त्यसकारण यो आन्दोलन भनेको त्यो सेटिङ प्रणालीले ध्वस्त गर्नका लागि हो। मैले पहिले पनि भन्दै आएको छु कि अब चोलेन्द्र शमशेर राणा सहितको न्यायपालिका हुन सक्दैन। अब चोलेन्द्र शमशेर राणा रहितको न्यायपालिका मात्रै सम्भव छ। अब उहाँको राजीनामा भन्दा तल अर्को कुनै कुरा स्वीकार योग्य हुन सक्दैन। उहाँको राजीनामाको अब कुनै विकल्प छैन, उहाँको पद त्याग गर्नुको कुनै विकल्प छैन। अब उहाँलाई सर्वोच्च अदालतका उहाँका सहकर्मीहरूले पनि प्रधान न्यायाधीश मानेका छैनन्, आफ्नो नेता मानेका छैनन्, उहाँको नेतृत्व स्वीकार गरेका छैनन्। उहाँ चाहिँ आफ्नै सहकर्मीबाट अछुत भइसक्नु भएको छ। खुलेआम वन भर्सेज अल, बाँकी साराका सारा न्यायाधीशहरूले भन्नुभएको छ कि तपाईसँग अब हामी सहकारी गर्न सक्दैनौँ, तपाईसँग हामी बेन्चमा सँगै बस्दैनौँ, तपाईसँग हामी मुद्दा हेर्न सक्दैनौँ, किनभने तपाईँ हाम्रो लागि अस्वीकार्य भइसक्नु भनेपछि उहाँ भन्नुहुन्छ सडकबाट राजीनामा मागेको छ। सडकबाट होइन, सर्वोच्च अदालतको बेन्चबाट उहाँको राजीनामा मागिएको छ। बेन्चमा बसेका न्यायाधीशहरूले उहाँको राजीनामा मागेका छन्। अहिले नेपाल बार एसोसिएसनले हाइकोर्टका जजेसहरूलाई अपिल गरेको छैन, तर म के भन्छु भने अब हाइकोर्टका जजेसहरूलाई पनि अपिल गर्नुपर्छ, जिल्ला अदालतको न्यायाधीशहरूलाई पनि अपिल गर्नुपर्छ कि अब चोलेन्द्र शमशेर राणा प्रधान न्यायाधीश रहेसम्म अब उहाँहरू बेन्चमा बस्नु हुँदैन। यो अपिल गर्नुपर्छ र मलाई विश्वास छ कि नेपाल बार एसोसिएसनले यो आह्वान गर्ने बित्तिकै अहिले सर्वोच्च अदालत मात्र ठप भएको छ, देशका सबै अदालतहरू ठप हुनेछन्। नेपाल बार एसोसिएसनले 2 घण्टाको अदालत ठप गर्ने माग गरेको छ, 2 घण्टा अदालत ठप रहेको छ। 10 देखि 12 सम्म कुनै चाहिँ बेन्च चाहिँ सुचारू भएको छैन र यो आन्दोलन फैलिरहेको छ। अब त जिल्ला अदालतहरूमा साथीहरूले धरना दिँदैछन्, सर्वोच्च अदालत हाइकोर्टमा साथीहरूले कालोपट्टी बाँधेका छन्। हिजो मात्रै म बुटवल पुगेको थिएँ, त्यहाँ साथीहरूले कालोपट्टी बाँधेका थिए, विरोध जनाइरहेका छन्। साराका सारा लिगल कम्युनिटी आज चोलेन्द्र राणाको विपक्षमा छ, उहाँको राजीनामा माग्दैछ। उहाँले आफ्नो प्रधान न्यायाधीश मान्न स्वीकार छैन भनेपछि यस्तो स्थितिमा उहाँको नेतृत्व असफल भइसकेको छ। संविधानको धारा 136 ले नै उहाँलाई पदमुक्त गरिसकेको छ, किनभने 136 संविधानको धारा 136 ले न्याय सम्पादनको प्रक्रियामा एउटा प्रभावकारी ढङ्गले न्यायिक इन्स्टिट्युसनहरूलाई, जुडिसियल बडिजहरूलाई, जुडिसियल इन्स्टिट्युसन्सहरूलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्ने अन्तिम जिम्मेवारी प्रधान न्यायाधीशलाई तोकेको छ संविधानले। आज प्रधान न्यायाधीशजी भन्नुहुन्छ मलाई संवैधानिक प्रक्रियाबाट हटाऊ, तर संवैधानिक प्रक्रियाबाट नै उहाँ च्युत भइसक्नु भएको छ कि किनभने धारा 136 ले जुन उहाँलाई प्रभावकारी ढङ्गले नेतृत्व प्रदान गर्ने, नेपालका सबै सर्वोच्च अदालत लगायतका सबै अदालतहरूलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्ने जुन संवैधानिक जिम्मेवारी तोकेको छ,
त्यसमा उहाँ पूर्ण रूपमा असफल भइसक्नु भएको छ। असफल भइसकेपछि उहाँको प्रधान न्यायाधीश समाप्त भइसक्यो। उहाँ कहिल्यै तोक्नुहुन्छ, तर उहाँका कोही पनि सहकर्मी न्यायाधीशहरू बेन्चमा सुनवाई गर्दैन भनेपछि उहाँ त पदमुक्त भइसक्नुभयो। उहाँ अदालत सञ्चालन गर्न सक्षम भइसक्नुभयो, असफल भइसक्नुभयो। अब अदालत उहाँको कन्ट्रोलमा छैन, उहाँको नेतृत्वमा छैन भनेपछि अब कुन चाहिँ संविधान अनुसार उहाँ चाहिँ प्रधान न्यायाधीश भइरहने हो? जब 136 अनुसारको दायित्व तपाईँ पुरा गर्न सक्नुहुन्न, तपाईँ आफ्नो संवैधानिक भूमिका निर्वाह गर्न सक्नुहुन्न, संवैधानिक दायित्व सञ्चालन गर्न, पर्फर्म गर्न, कन्स्टिट्युसनल ड्युटी तपाईँ पर्फर्म गर्न तपाईँसँग जब क्यापेसिटी छैन भने अब तपाईँ के आधारमा चाहिँ प्रधान न्यायाधीश भइरहने? तपाईँलाई त संविधानले तपाईँलाई त यो संविधानले चिन्नै छाडिसक्यो, 136ले नै चिन्न छाडिसक्यो। किनभने यो जुडिसियरी अब तपाईँको सर्वोच्च अदालत तपाईँको कमान्डमा छैन, तपाईँले बेन्च बसाउन सक्नु भएको छैन भनेपछि अब तपाईँ त यसै पनि पदमुक्त भइसक्नुभयो। र एउटा कुरा उहाँले सर्वोच्च अदालतमा प्रहरी परिचालित गर्नुभएको छ। आजै मात्र दंगा प्रहरी परिचालित गर्नुभएको थियो, भिजिलान्ते उहाँले प्रयोग गर्नुभएको छ। उहाँलाई त अहिलेसम्म हामीले बिचौलियाको नाइके मात्र भनिएको थियो, अब त उहाँ भिजिलान्तेको पनि नाइके हुन थाल्नु। उहाँले भिजिलान्ते अदालतमा उहाँले भिजिलान्ते प्रयोग गर्दै हुनुहुन्छ, केही भाडाका मान्छेहरूले उहाँले परिचालित गर्दै हुनुहुन्छ। योभन्दा ठुलो अशिष्टता, योभन्दा ठुलो गैर न्यायिक आचरणको के हुन सक्छ? यस्तो व्यक्ति, यस्तो निर्लज्ज व्यक्ति, यत्रो अनैतिक व्यक्ति प्रधान न्यायाधीश हुन सक्छ? प्रधान न्यायाधीश भनेको त सबैभन्दा नैतिकवान, सच्चरित्र व्यक्ति, विवेकवान व्यक्ति पो प्रधान न्यायाधीश हुने हो, जसले नेपाली नागरिकहरूको अधिकार र स्वतन्त्रताको जिम्मेवारी लिएर बसेको छ, त्यसको संरक्षक भएर बसेको छ, न्यायदाताको रूपमा रहेको छ। आज त्यो व्यक्तिले भिजिलान्ते परिचालित गर्दछ, अदालत परिसरमा प्रहरी परिचालन गर्छ, बल प्रयोग गर्छ, न्यायपालिकालाई अपवित्र बनाउँछ। जब अदालत भनेको तर्क र विवेक गर्ने ठाउँ हो, तर्क र विवेकको प्रयोगद्वारा न्याय सम्पादन गर्ने ठाउँ हो, त्यहाँ चाहिँ प्रहरी परिचालन गरेर कानुन व्यवसायीहरू पनि अदालतका अफिसरहरू हुन्, पार्ट अफ द कोर्ट हुन्, पार्ट अफ द जुडिसियरी हुन्। उहाँले जुन भन्नुहुन्छ नि सडकबाट राजीनामा होइन, सर्वोच्च अदालतको बेन्चबाट राजीनामा मागिएको छ, सर्वोच्च अदालतको परिसरबाट उहाँको राजीनामा मागिएको छ। सडकमा त उहाँले भिजिलान्ते प्रयोग गर्नुभएको छ, पैसा प्रयोग गरेर चाहिँ भिजिलान्ते। उहाँको चाहिँ के छ भने वास्तवमा नेपालकै इतिहासको यति भ्रष्टतम, सबैभन्दा भ्रष्टतम प्रधान न्यायाधीश हो उहाँ। कुनै पनि व्यक्ति यति भ्रष्ट व्यक्ति नेपालको इतिहासमा कहिले पनि प्रधान न्यायाधीश भएको थिएन। आज त जानकारहरूले भन्छन्, बजारमा चर्चा छ कि आज विनोद चौधरीको भन्दा बढी पैसा चोलेन शमशेर राणासँग छ। यो बजारमा चर्चा छ। मान्छेहरूले यस्तो शब्द प्रयोग गर्दाखेरि हाम्रो त कानै अपवित्र भए जस्तो हुन्छ। के अनर्थ हामीले सुन्नु परिरहेको छ। एउटा त्यसको केही तथ्य पनि सार्वजनिक गरिदिनु पाएन, यो त आरोप मात्रै हो नि। होइन, आरोप होइन। जानकारहरूले भन्छन्, तपाईहरु पत्रकार हुनुहुन्छ, मलाई अहिले कम्प्लिट गर्न दिनुस्। त्यस्तो भनाइ छ। यो चाहिँ के हो भने यो चर्चा चल्नु आफैमा पनि एउटा प्रधान न्यायाधीशको पद या कुनै पनि न्यायाधीशको पद विवादभन्दा माथि हुनुपर्छ, विवादबाट मुक्त हुनुपर्छ। विवाद आयो कि न्यायाधीशले राजीनामा दिन्छ, संसार गरिदिन्छ, पदमुक्त हुन्छ। यत्रो हाई भोल्टेज कन्ट्रोभर्सीमा संसारमा कहीँ पनि प्रधान न्यायाधीश पदमा बसिरहँदैन, कुनै न्यायाधीश पदमा बसिरहँदैन। सर्वोच्च अदालतमा पनि हेर्नुहोस्, धेरै न्यायाधीशहरू पदमुक्त भएका छन्। कृष्ण कुमार वर्मा, बलिराम कुँवर, नाखुवा, राजेन्द्र नाखुवा, यस्ता धेरै न्यायाधीशहरू पदबाट मुक्त भएका छन्। उनीहरूलाई महाभियोग लगाइएको थिएन, तर उनीहरूको फैसलामा, उनीहरूको नैतिकतामा प्रश्न उठ्ने बित्तिकै उनीहरूले पद त्याग गर्नु पर्यो। र उहाँले भन्नुहुन्छ मलाई संवैधानिक प्रक्रियाद्वारा हटाऊ। यो नै एउटा यो उहाँले जब आफ्नो संवैधानिक भूमिका निर्वाह गर्न सक्नु भएन, संविधान गैर संवैधानिक आचरण गर्नुभयो, उहाँले कार्यपालिकामा आफ्नो भाग खोज्नुभयो, संवैधानिक निकायमा आफ्नो भाग खोज्नुभयो। संसारमा कहीँ सुन्नु भएको छ तपाईँले? कहीँ कुनै न्यायाधीशले, कुनै प्रधान न्यायाधीशले कार्यपालिकामा भाग खोज्छ, राजदूतमा आफ्नो भाग खोज्छ, संवैधानिक निकायमा आफ्नो भाग खोज्छ? उ त के हो भने एउटा रक्षक
संविधानको रक्षक हो, विधिको शासनको रक्षक हो, भाग खोज्ने काम गर्दैन। त उहाँले यत्रो चाहिँ निकृष्ट कार्य गर्नुभयो, जसले गर्दाखेरि सम्पूर्ण न्यायिक जगतका मात्र होइन आम नेपाली नागरिकको पनि शिर निहिरिएको छ। त्यसलाई अपमानित, उहाँ जुन संस्थामा हुनुहुन्छ त्यसलाई अपमानित गर्नुभयो, त्यसको मर्यादालाई समाप्त गर्नुभयो। यो त न्याय विरुद्धको कसुर हो। उहाँले अदालतमा प्रहरी परिचालन गर्दै हुन्छ, भिजिलान्टे प्रयोग गर्दै हुन्छ, आफ्ना कानुन व्यवसायीहरूमाथि जो अफिसर अफ द कोर्ट हुन्, जो पार्ट अफ द जुडिसियरी हुन्, उनीहरूको विरुद्धमा शक्ति प्रयोग गर्दै हुनुहुन्छ। यो पनि एउटा गम्भीर गैर न्यायिक आचरण मात्र होइन, त्यो अदालतको अवहेलना हो। यो गम्भीर भ्रष्टाचारको इस्यु हो। किन उहाँसँग त्यो नैतिक साहस छैन? उहाँले त्यसलाई फेस गर्न सक्ने क्षमता छैन, त्यसकारण शक्तिको सहारा लिँदै हुन्छ। तर एउटा कुरा के छ, इतिहास साक्षी छ, नैतिक शक्तिको आधारमा हुने आन्दोलनलाई कुनै भिजिलान्टे प्रचारित गरेर त्यसलाई पराजित गर्न सकिँदैन, प्रहरी परिचालित गरेर त्यसलाई पराजित गर्न सकिँदैन। किङ ज्ञानेन्द्र यसको ताजा उदाहरण हुन्। उनले त सारा इन्टरनेट समेत चाहिँ के छ काटेर कु गरेका थिए। हरेक चाहिँ सञ्चार माध्यममा उनले सेना परिचालित गरेका थिए। उनी समाप्त भए, पञ्चायत ढल्यो। त्यो बेला चाहिँ यस्तै अहिलेको भिजिलान्टे जस्तै त्यो बेला पनि प्रतिकार समिति बनाइएको थियो। देशभरि चाहिँ मुठीभर बहुदलवादी मार्छौं भनेर नारा लाग्थ्यो। तर त्यो बेला जुन बहुदलको आन्दोलन थियो, लोकतन्त्रको जुन आन्दोलन थियो, त्यो नैतिकतामा आधारित आन्दोलन थियो, त्यो सत्यमा आधारित आन्दोलन थियो। आज कानुन व्यवसायीहरूको जुन माग छ त्यो नैतिकतामा आधारित छ, यसको पछाडि नैतिक शक्ति छ। डाक्टर साहब, बुँदागत रूपमा कुरा गरौँ न, हरेक आन्दोलन हुँदै गर्दा जनताको समर्थन कति रहन्छ भनेर पूर्वानुमान गरिन्छ कि यसपटक बारको आन्दोलनमा चाहिँ पिटिका कसैको पनि समर्थनै देखिएन? होइन, त्यो कुरा सब्जेक्टिभ हो। यसमा चाहिँ के छ, धेरै ठुलो समर्थन छ। मैले पनि जनतालाई भेट्छु, तपाईले कुन जनताको कुरा गर्नु भएको छ? तर हैन, हामी सोशल मिडियामा कालाकोटे मुर्दाबाद लेखिरहेको छन्। हैन, अब के भने यहाँ त एउटा अर्गनाइज ढंगले यो चाहिँ के छ, उहाँ त केपी ओलीकै मतियार हो, केपी ओलीकै शैली उहाँले अख्तियार गर्नुभएको छ र साइबर सेना परिचालित गर्नुभएको छ। र चाहिँ के छ, एक थरी चाहिँ पेड व्यक्तिहरू छन् जसको काम नै चाहिँ के हो भने आम जनता, हेर्नुहोस् एउटा कुरा म के भन्न चाहन्छु भने अहिलेको जुन आन्दोलन हो नि, यो सेवाग्राहीहरूको लागिको आन्दोलन हो। किनभने आम सेवाग्राहीहरूले न्याय पाएका छैनन्। किनभने न्यायको जहाँ किनबेच हुन्छ, जहाँ पैसाको आधारमा न्यायको किनबेच हुन्छ, आज आम एउटा गरिब मान्छेको, एउटा दार्चुलाको एउटा गाउँमा बस्ने, बेतुलीको एउटा गाउँमा बस्ने मान्छेको मुद्दा नै सुनवाई हुँदैन, त्यसले न्याय पाउँदैन। टाठाबाठाले, पैसावालाले जसले पैसा खर्च गर्न सक्छ, न्यायिक प्रक्रियालाई मेनिपुलेट गर्न सक्छ। त्यसमा आम सेवाग्राहीहरूले पनि अब बुझ्न थालेका छन् कि न्यायपालिका भ्रष्ट भयो भने, त्यहाँ सेटिङको आधारमा, बिचौलियाको आधारमा न्याय सम्पादन भयो भने न्याय उहाँले कहिले पनि न्याय पाउनुहुन्न। त्यसकारण यो आन्दोलन भनेको त्यो सेटिङ प्रणालीले ध्वस्त गर्नका लागि हो, त्यो बिचौलिया तन्त्रलाई ध्वस्त गर्नको लागि हो। त्यो ध्वस्त भएपछि बल्ल चाहिँ आम जनताले न्याय पाउँछ। आम जनताले खालि फैसला हुनु मात्र ठुलो कुरा होइन। एउटा कुरा के छ भने यहाँ त एउटा गलत नरेसन के फैलाउन खोजिएको छ भने, जनतालाई चाहिँ के छ भने भ्रम के पार्न खोजिएको छ भने, हेर्नुहोस् हामी कानुन व्यवसायहरूले व्यक्तिगत घाटा छैन। मुद्दाको सुनवाई नहुँदाखेरि 2-4 पैसा हामीले फी पनि आउँदैन, मुद्दै सुनवाई भइरहेको छैन, हामी बहसै गरिरहेका छैन, हामीले पनि घाटा छ नि। तर हामीले आफ्नो घाटा नोक्सानसँग मतलब छैन, हामी न्यायको सुनिश्चितता चाहन्छौँ। अदालतबाट फैसला मात्र होइन, हेर्नुहोस् आम सेवाग्राहीहरूको हातमा फैसला त पर्ला, तर हामी चाहन्छौँ कि न्याय परोस्, फैसला मात्र होइन। अदालत भनेको फैसला गर्ने ठाउँ होइन, न्याय गर्ने ठाउँ हो। न्यायको किनबेच भएको छ। अदालत भनेको न्यायको मन्दिर हो। त्यो न्यायको मन्दिरमा आज किनबेच गरिएको छ। न्यायलाई कमोडिफाई गरिएको छ। कमोडिफाई भनेको चाहिँ के छ भने एउटा चाहिँ किनबेच गर्ने वस्तुको रूपमा न्यायालय चाहिँ स्थापित गरिएको छ। वरिष्ठ अधिवक्ता बालकृष्ण नेपालले भर्खरै भन्नुभयो, कार्तिक 5 गते प्रचण्ड र प्रधान न्यायाधीश बीचको भेटवार्ता त्यस पछाडिको विकसित परिस्थितिको उपज हो। यसले चाहिँ बाबुराम भट्टराई र माधव नेपाललाई संरक्षण गर्नको लागि गरिएको आन्दोलन हो भनेर आरोप लगाउनु भएको छ। अब त्यो उहाँले कहाँबाट के आरोप लगाउनु हो, तर एउटा कुरामा के भन्न चाहन्छु भने उहाँले एउटा सिटिङ चाहिँ प्रधान न्यायाधीशले त्यो प्रचण्डलाई भेट्नु यो नै एउटा अशोभनीय होइन।
त्यसकै आधारमा पनि उहाँले पदत्याग गर्नुपर्ने होइन। हेर्नुहोस्, एउटा कुरा म के भन्छु भने चोलेन शमशेर राणाले पदत्याग गर्नुपर्ने 1000 वटा कारण छ, तर उहाँले पदमा रहनुपर्ने एउटा पनि कारण छैन। ल यही एउटा कारण, यही जुन गएर भेट्नु मुद्दाका पक्षलाई भेट्नुहुन्छ उहाँ, र त्यसैले आफूले फैसला अदालतले गरेको फैसलाको आधारमा चाहिँ त्यसैले कार्यपालिकासँग बार्गेनिङ गर्नुहुन्छ, मेरो मान्छेहरू मन्त्री बनाऊ भन्नुहुन्छ। यो एउटा गैर न्यायिक आचरण होइन, अशोभनीय आचरण होइन, र उहाँ यो कुरा उहाँले बुझ्नु भएको छैन। तर एउटा कुरा के छ भने बुझ्दै नबुझेकोलाई बुझाउन सकिन्छ, तर जब तपाईँ बुझेर पनि बुझ पचाउनुहुन्छ, जब सत्यलाई ढाक्न खोज्नुहुन्छ अनि त्यसको औषधि छैन। त्यसकारण के हो भने आज हेर्नुहोस्, जब केपी ओलीजीले पार्लियामेन्ट डिजर्भ गर्दै हुनुहुन्थ्यो त्यो दिन पनि उहाँको चाहिँ केपी ओलीसँग भेटघाट भएको थियो। उहाँको चलेको भए संसद पुनर्स्थापना हुने थिएन। उहाँले बेन्च जसरी गठन गर्नुभएको थियो त्यो त के भइदियो भने बेन्चमा उहाँको बहुमत पुगेन, उहाँ अल्पमतमा पर्नु। अल्पमतमा परिसकेपछि त अब फरक मत लेख्नुको कुनै पनि अर्थ थिएन, किनभने बहुमतको फैसलाले नै अदालतको फैसला मानिन्थ्यो र उहाँ चाहिँ एक्सपोज हुनुहुन्थ्यो। त्यो आफूलाई एक्सपोज हुनबाट रोक्नका लागि मात्रै उहाँले चाहिँ डिसेन्टिङ ओपिनियन नलेखेको। उहाँको चलेको भए दुवैचोटि रिट खारिज हुने थियो, अदालत यो संसद पुनर्स्थापना हुने थिएन। त्यसकारण उहाँले अहिले हेर्नुहोस् न, यो जम्मै उहाँले टेक्निक्सहरू, जसो केपी ओलीले पनि भिजिलान्ते प्रयोग गर्नुहुन्थ्यो, केही भाडा अहिले ती कहाँ छन् ती भिजिलान्तेहरू, ती साइबरका मान्छेहरू, साइबर स्यालहरू कहाँ छन्? अहिले ठिक त्यही शैली चाहिँ उहाँले पनि ग्रहण गर्नुभएको छ। त्यसकारण त्यसैले चोलेन शमशेर राणा कमरेड केपी ओलीको एउटा फोटोकपी बाहेक अर्को केही पनि होइन। त्यही शैलीलाई उहाँले चाहिँ अख्तियार गर्नुभएको छ। उहाँसँग कुनै रचनात्मक दिमाग छैन, उहाँ एउटा डिस्ट्रक्टिभ। हेर्नुहोस्, उहाँ त पुनरावेदन अदालतमा हुँदाखेरि पनि उहाँका हरेक फैसलाहरू विवादास्पद थिए। तपाईँको चाहिँ त्यही वीरगञ्जको 12 बिघा करिब 12 बिघा जग्गाको मुद्दा छ, त्यहाँ पनि करोडौँ रुपियाँको चलखेल भएको थियो। म्यारीको खेललाई त उहाँले यो त बौद्धिक खेल हो भनेर फैसला लेख्नु भनेपछि त्यस्ता कहीँ हो। विशेष अदालतमा हुँदाखेरि 36 वटा मुद्दा उहाँले फैसला गर्नुभयो, 35 वटामा चाहिँ उहाँले सफाई दिनुभयो पैसा खाएर। एकजना बिचरा सुब्बाको मुद्दा थियो, उसले पैसा खर्च गर्न सकेन, त्यसको मुद्दा मात्रै हराउनु। त्यस्ता मान्छेका विरुद्धमा बारले पहिल्यै आन्दोलन गर्नुपर्थ्यो, अहिले किन गरे? होइन, पहिलेदेखि बार एउटा म के भन्छु भने जस्तो म के भन्छु भने आज जब प्रधान न्यायाधीश चोलेन शमशेर राणा जब केपी ओलीले असंवैधानिक यो अध्यादेश जारी गर्नुभयो संवैधानिक परिषद सम्बन्धी र उहाँले त्यो मिटिङमा भाग लिनुभयो, मैले त्यही दिन बोलेको थिएँ कि यो गैर न्यायिक आचरण हो, उहाँले पद त्याग गर्नुपर्छ। अब संसद त भङ्ग भइसकेको छ, त्यसकारण अब महाभियोग त लागू हुन सक्दैन, तर यदि हाउस पुनर्स्थापना भयो भने उहाँलाई चाहिँ महाभियोग पनि लगाइनुपर्छ। र अहिले अब चाहिँ त्यसरी केपी ओलीको विरुद्धमा त होइन, अब उहाँको विरुद्ध पनि नागरिक समाज, मिडिया सारा चाहिँ त्यसरी जनताले चाहिँ बोल्नुपर्ने हुन्छ, आवाज उठाउनुपर्ने हुन्छ भनेर र निरन्तर म बोल्दै आएको छु। बारले अलिकति यो आफ्नो आन्दोलनमा ढिलाइ गर्यो, त्यो सत्य, मैले त्यो आफ्नो सुरुदेखि बोल्दै आएको छु। तर अब के छ भने बारले सही ठाउँमा खुट्टा टेकेको छ, अब बारले चाहिँ के छ भने सही कदम उठाएको छ। अब यो कदमबाट पछाडि फर्कन मिल्दैन। अब यदि चोलेन शमशेर राणाको राजीनामा भन्दा तल केही कुरा स्वीकार गरियो भने फेरि बारको नेतृत्व पनि असफल हुन्छ, बारको चाहिँ लेजिटिमेसी, बारको नेतृत्वको लेजिटिमेसी पनि समाप्त हुन्छ। र अर्को कुरा म यो पनि भन्न चाहन्छु, माननीय न्यायाधीशहरू जो अहिले चोलेन शमशेर राणासँग हामी सहकारी गर्दैनौँ भन्नुभएको छ, यदि उहाँको राजीनामा बिना पछि फेरि उहाँको बेन्चमा फर्किनुभयो भने मलाई लाग्छ उहाँहरूको पनि वैधता समाप्त हुन्छ, उहाँहरूको पनि विश्वसनीयता समाप्त हुन्छ र सर्वोच्च अदालत नै समाप्त हुन्छ। अहिले त के छ भने चोलेन शमशेर राणालाई बहिर्गमित गर्ने बित्तिकै, यद्यपि यो कुरासँग म पनि सहमत छु कि चोलेन शमशेर राणा मात्रै होइन, यहाँ अरू पनि भ्रष्ट न्यायाधीशहरू छन्, गलत ढङ्गले न्यायाधीशहरू नियुक्त गरिएका छन्, त्यो सबै कुराको रिभ्यू हुनुपर्छ। म पनि त्यो कुरा मान्दछु। त्यहाँ एउटा चोलेन शमशेर राणा गएर मात्रै अदालतभित्र रामराज्य हुन्छ भन्ने कुरा म पनि मान्दिनँ। तर एउटा कुरा म के भन्न चाहन्छु भने अहिले चोलेन शमशेर राणा प्रधान न्यायाधीश हुनुहुन्छ, उहाँले यो उहाँको बहिर्गमन नभइकन यो सुधारको प्रक्रिया अगाडि बढ्न सक्दैन। उहाँले नै भन्नुभयो म चाहिँ यो गोला पत्थर लागू गर्न सक्दिनँ भनेकै हो, पब्लिकली बोल्नुभयो। आज स्टेटमेन्टमा त मान्छु भनेर होइन, जब अब यो के हो भने जब उहाँको कतै जान थाल्यो, यो उहाँ त कस्तो छ भने
जब उहाँले आफूमाथि आफ्नो कुर्सीमाथि क्राइसिस देख्नुहुन्छ अनि जे कुरा पनि मान्न तयार हुनुहुन्छ। यो नै एउटा अनैतिकताको सबैभन्दा ठुलो उदाहरण हो। किनभने उहाँको यदि स्वच्छ मनसाय भएको भए जब कार्की समितिले प्रतिवेदन दियो उहाँले भन्नुभयो यसलाई कार्यान्वयन गरिनेछ भन्नु। त्यसपछि उहाँले रिलाइज के भयो ओहो यो गोला प्रथा या अटोमेसन प्रणालीमा जाने बित्तिकै त अब जुन उहाँले सेटिङको आधारमा सर्वोच्च अदालत सञ्चालन गर्दै हुनुहुन्छ, आफूले चाहेको बेन्चमा मुद्दा राख्ने, चाहेको परिणाम हासिल गर्ने, चाहेको चाहिँ आर्थिक लाभ हासिल गर्ने, यो त सारा कुरा सेटिङ नै ध्वस्त हुन्छ नि। उहाँको हातबाट पावर जान्छ किनभने अब मुद्दा कहाँ टोकिन्छ थाहा हुँदैन, उहाँको बार्गेनिङ पावर समाप्त हुन्छ, वो सारा विच्छेदिया तन्त्र समाप्त हुन्छ, सेटिङ प्रणाली समाप्त हुन्छ। एउटा मात्रै चाहिँ मेजर्स लागू गर्ने बित्तिकै अरू त सुधारका धेरै बाटाहरू छन्, अरू त प्रक्रिया धेरै छ। एउटा चाहिँ कम्प्रिहेन्सिभ प्याकेज चाहिन्छ। म पनि भन्छु बारको चाहिँ के छ खालि राजीनामा मात्रै गरायो होइन, समग्र न्यायपालिकाको चाहिँ समग्र सुधार हुनुपर्छ, न्यायपालिकाको विश्वसनीयता स्थापित हुनुपर्छ, न्यायपालिकाले न्याय सम्पादन गर्न सकोस् यसको लागि एउटा विश्वसनीय वातावरण तयार गर्नुपर्छ। त्यसको पहिलो कदम चाहिँ के छ भने चोलेन्ज शमशेर राणाको बहिर्गमन हो। तर यसपछि पनि यो प्रक्रिया त्यही मात्रै रोकिनु हुँदैन। सिरिज अफ कहीँ म त भन्छु 3 वटा चरणमा काम गर्नुपर्ने हुन्छ। तत्कालीन कदम उहाँको राजीनामा, मिड टर्म के छ भने यो गोला प्रथा या अटोमेसन प्रणालीहरू, त्यसपछि चाहिँ के छ भने यो निशुल्क तोकेर जुन मुद्दाको बार्गेनिङ गर्ने चलन छ त्यो हटाउनुपर्छ। र जुन चाहिँ के छ भने गलत नियुक्तिहरू भएका छन् त्यो गलत नियुक्तिहरूलाई चाहिँ के छ भने रिभ्यू हुनुपर्छ। जुन असक्षम व्यक्तिहरू भ्रष्ट व्यक्तिहरू नियुक्त भएका छन् कारबाही गर्नुपर्ने व्यक्तिलाई चाहिँ के छ भने न्यायाधीश बनाइएको छ, कारबाहीको सिफारिस गरेका व्यक्तिलाई पनि न्यायाधीशमा नियुक्त गरिएको छ। ती व्यक्तिहरूको नियुक्ति पनि रिभ्यू गरिनु पर्दछ। त्यसकारण के छ भने सुधारको यात्रा लामो छ। तर एउटा कुरा के म भन्छु भने यदि मेलाम्चीमै पानीको मुहानमै पानी दूषित छ, यदि काली गण्डकीको मुहानमै पानी दूषित छ भने, मेलाम्चीमा पानी दूषित छ भने बानेश्वरको पाइप मात्रै सफा गरेर सफा पानी पाइँदैन। त्यसकारण के छ भने उहाँ चाहिँ बिचौलियाको नाइके हो र नाइकेलाई चाहिँ पहिला पदमुक्त गराउनु पर्यो। उहाँ रहन्जेलसम्म सुधारको कुनै पनि प्रक्रिया अगाडि बढ्दैन। उहाँ त पार्ट अफ द सल्युसन हुनुपर्ने हो, तर ही हिमसेल्फ बिकेम द पार्ट अफ द प्रब्लम। उहाँ चाहिँ के छ भने समस्याको पाटो हो। त्यसकारण के छ भने उहाँको पद त्याग गर्नु भनेको दैट्स मिनिमम। त्यसकारण के छ भने त्यसपछि एउटा सुधारको प्रक्रिया सुरु हुनुपर्छ। धन्यवाद।